नमस्कार सम्पूर्ण साथीहरूलाई। आज म लोकसेवा आयोगको सर्वेक्षक पदको सिलेबस ल्याएर आइसकेको छु। हरेक परीक्षामा पास हुनको लागि हामीले हरेक तहको हरेक श्रेणीको पाठ्यक्रमको व्यवस्था गरेको हुन्छ लोकसेवा आयोगले। सो अनुसार हामीले यदि तयारी गर्यौं भने पक्कै पनि हामी सफल हुन्छौं। त्यसैले पाठ्यक्रम लाई चाहिँ विशेष ख्याल राखेर हामीले तयारी गर्नुपर्ने हुन्छ। र आजको विषयलाई सुरु गरौं। लोकसेवा आयोग स्थानीय तह अन्तर्गतका प्राविधिक तर्फ इन्जिनियरिङ सेवा सर्वे समूह 5औं तह सर्वेक्षक पदको प्रतियोगितात्मक परीक्षाको लागि पाठ्यक्रम भनेर छ। पाठ्यक्रमको रूपरेखा भनेर छ। यस पाठ्यक्रमको आधारमा निम्न चरणमा परीक्षा लिइनेछ भनेर छ। प्रथम चरण लिखित परीक्षा 100 पूर्णाङ्कको हुन्छ भने द्वितीय चरण अन्तर्वार्ता पूर्णाङ्क 20 को हुन्छ र प्रथम चरण लिखित परीक्षा योजना भनेर भनेको छ। यसमा चाहिँ विषय सेवा सम्बन्धी भन्नाले चाहिँ हाम्रो जुन सब्जेक्ट रिलेटेड हामी पढेको हो त्यही सम्बन्धी सोध्छ। लिखित परीक्षा योजना चाहिँ पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 40। परीक्षा प्रणाली चाहिँ वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस क्वेसनहरु सोध्ने र प्रश्न संख्या र x भार भनेर भनेको छ। प्रश्न संख्या 50 वटा रहेका छन् भने इन्टु अङ्क भार भनेर भनेको छ। प्रश्न संख्या 50 वटा छन् भने इन्टु 2 गरेर 100 मार्क्सको हुन्छ। समय चाहिँ 45 मिनेट को हुन्छ। त्यसरी नै द्वितीय चरणमा अन्तर्वार्ता पूर्णाङ्क 20 र परीक्षा प्रणाली मौखिक हुन्छ भने द्रष्टव्य भनेर छ। द्रष्टव्यमा चाहिँ के भनेको छ भने यो पाठ्यक्रम योजनालाई लिखित परीक्षा र अन्तर्वार्ता गरी 2 चरणमा विभाजन गरिएको छ। प्रश्नपत्र अंग्रेजी भाषामा सोधिनेछ भनेर भनेको छ। 2 नम्बरमा स्थानीय तहको चाहिँ अंग्रेजी भाषामा सोधिन्छ र 3 नम्बरमा लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अंग्रेजी अथवा नेपाली र अंग्रेजी दुवैमा हुनेछ भनेर भनेको छ। त्यसैगरी वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बाबत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बाबत अङ्क दिइने छैन र अङ्क कट्टा पनि गरिने छैन भनेर भनेको छ। त्यसैगरी 5 नम्बरमा परीक्षामा कुनै प्रकारको क्याल्कुलेटरहरु प्रयोग गर्न पाइने छैन भनेर भनेको छ र लिखित परीक्षामा यथासम्भव निम्नानुसार प्रश्नहरु सोधिनेछ भनेर छ। यथासम्भव भन्नाले चाहिँ पाठ्यक्रम एकाइ 1 बाट प्रश्न संख्या 18 वटा, एकाइ 2 बाट 8 वटा, एकाइ 3 बाट 10 वटा, एकाइ 4 र 5 बाट 14 वटा गरी जम्मा 50 वटा क्वेशन सोध्ने व्यवस्था गरेको छ। र 7 नम्बरमा आयोगबाट सञ्चालन हुने परीक्षामा परीक्षार्थीले मोबाइल वा यस्तै प्रकारका विद्युतीय उपकरणहरु परीक्षा हलमा लैजान पाइने छैन भनेर भनेको छ। 8 मा चाहिँ यस पाठ्यक्रम योजना अन्तर्गत पत्र विषयवस्तुमा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका कानुन ऐन नियम तथा नीतिहरु परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनु पर्दछ भनेर भनेको छ। त्यसैगरी 10 नम्बरमा प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणको अन्तर्वार्तामा सम्मिलित गराइनेछ भनेर भनेको छ। पाठ्यक्रम लागू मिति 2076 2 महिना 12 गतेदेखि लागू हुने गरेर पाठ्यक्रम निकालेको छ भने त्यसैगरी पत्र विषय सेवा सम्बन्धी भनेर भनेको छ। अब हामी एकाइ 1 तिर जाउँ। 1 मा चाहिँ सर्भिङ एन्ड म्यापिङ सँग सम्बन्धित छ। यसभित्र चाहिँ के कुराहरु हामीले पढ्नु पर्ने हुन्छ भन्दाखेरि इन्ट्रोडक्सन भित्र पनि प्रिन्सिपल अफ सर्भिङ पढ्ने, डेफिनेसन अफ टर्म्स युज्ड इन सर्भिङ, युनिट एन्ड मेजरमेन्ट, त्यसैगरी टाइप्स एन्ड कन्स्ट्रक्सन अफ स्केल, त्यसै लिनियर एन्ड एंगुलर मेजरमेन्ट्स, त्यसैगरी एरिया एन्ड भोल्युम, बेयरिङ एन्ड कन्भर्जेन्स, टाइप्स अफ इरर एन्ड करेक्सन्स, सोलुसन अफ ट्रायंगल्स, चेन सर्वे, ट्याकोमेट्रिक सर्वे, लेबलिङ, ट्राभर्सिङ, ट्रायंगुलेसन, ट्रायलेटेसन, त्यसैगरी प्लेन टेबल सर्वे, GNSS, GPS सर्वे, ग्रिड एन्ड ग्राटिकुल्स,
युनिभर्सल ट्रान्सभर्स मर्क्याटर प्रोजेक्सन युटिएम, त्यसै गरी शीट डिजाइन एन्ड नम्बरिङ फर टोपोग्राफिकल बेस म्याप, त्यसै गरी म्याप स्केल एन्ड सिम्बल्स, त्यसै गरी कन्टुरिङ एन्ड हिल सेडिङ, जेनरलाइजेसन अफ डिटेल्स, त्यसै गरी नेम कलेक्सन एन्ड एकुरेसी अफ म्याप। त्यसै गरी यसकै सेकेन्ड टपिकमा इक्विपमेन्ट्स एन्ड दियर युजेसको बारेमा पढ्नुपर्ने हुन्छ। यस अन्तर्गत चाहिँ म्याग्नेटिक कम्पास एकमा, दुईमा चेन टेप्स र प्लेनरी रेट, अर्कोमा थ्योडलाइट, लेभल, डिस्टेन्स मिटर, त्यसै गरी स्टेरियोस्कोप, त्यसै गरी टेलिस्कोपिकल रेट, टेकोमिटर, ड्रइङ एन्ड स्क्राइबिङ टुल्स एन्ड मेटेरियल्स, त्यसै गरी भ्याकुम कन्ट्याक्ट प्रिन्टर, लाइट सोर्स प्रोसेस क्यामेरा, त्यसै गरी अफसेट प्रेस र त्यसै गरी 3 नम्बरमा छ 1.3 मा सर्वे कम्प्युटेसन। यसमा चाहिँ एकमा चाहिँ टेक्निक्स अफ फिल्ड बुक चेकिङ, त्यसपछि त्यसै गरी कम्प्युटेसन अफ एलिभेसन फ्रम लेबलिङ फिल्ड बुक, त्यसै गरी कम्प्युटेसन अफ कोअर्डिनेट बाई ट्राभर्स एन्ड ट्रायङ्गुलेसन सर्वे फर थर्ड एन्ड फोर्थ अर्डर ग्राउन्ड कन्ट्रोल पोइन्ट्स, त्यसै गरी प्रिपेरेसन अफ कन्ट्रोल चार्ट्स एन्ड बेन्चमार्क चार्ट। र त्यसपछि छ हाम्रो युनिट 2 मा चाहिँ टेक्निक्स अफ म्याप मेकिङ एन्ड दियर युज। 2.1 मा म्याप मेकिङ प्रोसिडर अफ स्मल स्केल म्याप, टोपोग्राफिकल बेस म्याप एन्ड लार्ज स्केल म्याप, त्यसै गरी मेथड अफ रिकग्नाइसेन्स, मोनुमेन्टेसन, त्यसै गरी र त्यसै गरी अब्जर्भेसन फर थर्ड एन्ड फोर्थ अर्डर कन्ट्रोल पोइन्ट्स, त्यसै गरी स्पिड लेभलिङ मेथड्स एन्ड दियर प्रोसिडर फर इस्टाब्लिसमेन्ट अफ थर्ड एन्ड फोर्थ अर्डर बेन्चमार्क, त्यसै गरी युनिट 3 मा चाहिँ क्याडस्ट्रल सर्वे एन्ड रेकर्ड्स छ। 3.1 मा शीट डिजाइन एन्ड शीट नम्बरिङ फर क्याडस्ट्रल म्याप, त्यसै गरी कन्ट्रोल पोइन्ट प्लटिङ, त्यसै गरी 3 मा प्लट पार्सल नम्बरिङ एन्ड प्लट सर्वे एन्ड फिल्ड बुक प्रिपेरेसन, त्यसै गरी एरिया मेजरमेन्ट्स 4 मा, त्यसै गरी 5 मा नोटिफिकेसन एन्ड मेथड्स अफ ल्यान्ड रेजिस्ट्रेसन प्रोसिडर, त्यसै गरी क्लासिफिकेसन अफ ल्यान्ड, त्यसै गरी 7 नम्बरमा प्रिपेरेसन अफ ल्यान्ड रेकर्ड्स एन्ड ल्यान्ड ओनरसिप सर्टिफिकेट, त्यसै गरी डिपार्टमेन्टल सर्कुलर रिलेटेड टु द रेजिस्ट्रेसन अफ ल्यान्ड ओनरसिप, त्यसै गरी केयर एन्ड मेन्टेनेन्स अफ फिल्ड बुक एन्ड क्याडस्ट्रल प्लान, त्यसै गरी डेलिनेसन अफ फिल्ड प्लट बााउन्ड्री, त्यसै गरी अपडेटिङ अफ क्याडस्ट्रल म्याप्स ल्यान्ड फिल्ड बुक्स भनेर भनेको छ। र नेक्स्टमा इन्जिनियरिङ सर्वे 4 नम्बरमा, युनिट 4 मा एकाइ 4 मा चाहिँ इन्जिनियरिङ सर्वे। इन्जिनियरिङ सर्वेमा 1 मा चाहिँ इरिगेसन, सर्भिङ एन्ड म्यापिङ फर इन्टेक एन्ड कमान्ड एरिया एन्ड पर्पोज्ड क्यानल भनेर भनेको छ। 2 मा एलाइनमेन्ट सर्वे फर क्यानल, 3 मा एक्स सेक्सन एन्ड एल सेक्सन अर क्यानल एलाइनमेन्ट फर क्यानल एलाइनमेन्ट भन्नु खोज्यो। त्यसपछि 4.2 मा चाहिँ रोड्स एलाइनमेन्ट सर्वे, सेटिङ आउट कर्भ, एक्स सेक्सन एन्ड एल सेक्सन अफ रोड एलाइनमेन्ट, त्यसै गरी 4 मा चाहिँ इस्टाब्लिसमेन्ट अफ ब्रिज एबोटमेन्ट्स, त्यसै गरी 4.3 मा हाइड्रो इलेक्ट्रिक पावर, 4.3.1 मा चाहिँ सर्भिङ फर इन्टेक एन्ड पावर हाउस, सर्भिङ फर इन्टेक एन्ड पावर हाउस साइट, त्यसै गरी एलाइनमेन्ट सर्वे फर ट्रान्समिसन लाइन। र त्यसपछि चाहिँ 4 मा सर्भिङ फर बिल्डिङ कन्स्ट्रक्सन, 1 मा लार्ज स्केल म्यापिङ फर बिल्डिङ डिजाइन, 2 मा सेलेक्सन अफ बिल्डिङ साइट्स, 3 मा डिमार्केसन अफ बिल्डिङ साइट्स, 4 मा चाहिँ अर्बन सर्वे भनेर छ। र 4.5 मा माइनिङ एन्ड जियोलोजिकल सर्वे भनेर भनेको छ। 1 मा इन्स्ट्रुमेन्ट युज्ड फर द माइनिङ एन्ड जियोलोजिकल सर्वे, 2 मा आइडिया अफ जियोलोजिकल ल्यान्ड मिनरल्स म्याप्स, जियोलोजिकल एन्ड जियोमोर्फोलोजिकल सिम्बल्स भनेको छ। त्यसै गरी 3 नम्बरमा ल्यान्ड युज म्याप, 4 नम्बरमा टर्नेल सर्वे भनेर भनेको छ। र त्यसपछि 5.1 मा चाहिँ कानुन सम्बन्धी सामान्य ज्ञानहरूबाट सोध्ने गरेको छ। यसमा चाहिँ नेपालको संविधान भाग 1, 2, 3, 4, 5, 17 र 18 तथा अनुसूचीहरू पढ्नुपर्ने छ।
त्यसैगरी 5.2 मा स्थानीय सरकार सञ्चालन ऐन 2074 मा जग्गा जमिन सम्बन्धी व्यवस्था बढ्नुपर्ने छ। 5.3 मा जग्गा नापजाँच ऐन 2019, 5.4 मा जग्गा नापजाँच नियमावली 2032, त्यसैगरी मालपोत ऐन 2034, जग्गा दर्ता नाप नक्सा सम्बन्धी व्यवस्था, त्यसैगरी मालपोत नियमावली 2055, जग्गा दर्ता नाप नक्सा सम्बन्धी व्यवस्था, त्यसैगरी 5. मोही सम्बन्धी व्यवस्था र 5.8 मा फिल्ड सरजमिन मुजुल्का तयार गर्ने विधिहरू पढ्नुपर्ने छ। यति हो सिलेबस। यदि हामीले सिलेबस अनुसार नै तयारी गर्यौँ भने पक्कै पनि हामी सफल हुन सक्छौँ। त्यसैले सिलेबसलाई चाहिँ मेन रूपमा हेरेर तयारी गर्नु होला भन्न चाहन्छु। र भिडियो कस्तो लाग्यो सल्लाह सुझाव र कमेन्ट दिन नबिर्सनु होला। र यस्तै लोकसेवा सम्बन्धी विषयवस्तुहरूको लागि मेरो युट्युब च्यानल लोकेन्द्र लोहार सब्सक्राइब गर्नुहोला र सेयर गर्नुहोला। धन्यवाद।